ಅದು ಹಾಗೆ ಹೇಳ ಅಂತ ಅಂದ್ರೆ ಹೇದ ಮಾಗಿ हामी बाइक पम्चर भयो यहाँ बसिरहेको छौँ देख्छ त्यो सन्देश यहाँ सन्देश चाहिँ बमर गरेर बसिरहेको छ है सन्देश अनि यता फोनमा बोल्नु हुँदैछ अनि हाम्रो बाइक चाहिँ उहाँ माथि छ भनेपछि त अनि हामी मिस्त्री सिस्त्री मगाइसकेको छौँ अनि हामी बिहेमा जाँदैछौँ के अरे किरणको बिहेमा सो मेरो भ्लगमा आउँछ भने त यो मान्छे मैले ल्याइदिएको छु मेरो भ्लगमा जितेको बाबु त हाम्रो जेठाजु हो नि त मेरो पनि हुँदो रे ज्वाइँहरू छन् बहिनी लगाएछन् निगाले यता आले बिजुवाको खाल्दै पनि लगाएछ बहिनीहरू अनि कमल दाईसँग राम्रो चिन्जान छ उहिलेदेखि अनि कस्तो उडेन त पहिला अब भारी बोकेर हिँडिन्थ्यो कति सालको तपाईँ छयानब्बे सालको कति पुग्यो छयानब्बे साल अठहत्तर यता छयानब्बे चार भनेपछि अठहत्तर दुई बयासी वर्ष मेरो बाउ आमा वहाँ चापमा छ कि माइतीहरू मोटीगोडा पर्छ माइतीहरू पहिला चाहिँ कहाँ थियो यो के भन्छ अरे बाङ्गे बाङ्गे बाउ आमा मरिसक्यो माइतीहरू मरिसक्यो आफू मात्रै हो हाम्रो त्यहाँ बाइक छ अनि बजु त अनि एक्लै कहाँ आएर कहाँ गएर आउनु भएको अनि यत्रो हातमा के अरे चाँदी अनि नाकमा सुनहरू बोकेर एक्लै हिँड्नु लुट्दैन एक्लै हिँड्नु हुँदैन बुढी मान्छे भएर छोराहरू कता बस्छ हजुर हो र कहाँ गएर आउनु भएको ए माथि गोठ छ ओहो हो र घर चाहिँ कहाँ पर्यो तपाईँ डरमा अनि बुढी मान्छे भएर बाख्रा हेर्नु भएको नाति नाति नै छैन ओहो हो र यसो बोलाउनु पर्छ नि त त्यही त अनि बुढी मान्छेलाई कहाँ अनि बाख्रा रक्सीहरू खानुहुन्छ कि हुन्न अनि ओहो जहाँ रक्सी चाहिँ खाने चुरो चाहिँ नखाने राम्रो राम्रो त्यही त त्यहाँ चाहिँ गफ एकदम बजुले दिनुभयो म चाहिँ यहाँ माथि आउँदैछु तल गफ हान्दैछ त्यहाँ देख्नुहुन्छ अनि म चाहिँ यहाँ डाँडाबाट हेर्नु आइरहेको छु एकदम यहाँ मस्त मस्त चलिरहेको छ सो आज चाहिँ हाम्रो बाइक पम्चर भएर हामी चाहिँ यहाँ डाँडामा बसिरहेको छु सो घाम तापिरहेको छु अनि यता माथि चाहिँ त्यहाँ माथि चाहिँ अस्ति नै पृथ्वी जोशीहरूले बाइक लडाएको थियो त्यहाँ माथि है सो यो चाहिँ रोप्दा जाने बाटो हो अनि
मसै यहाँ यस्तो छु बजी चाहिँ पुरा गफडी रहेछ त्यो पनि दियो होइन अनि आज चाहिँ हाम्रो बाइक बनाएपछि हामी छ सात बजीतिर जान्छु सो किरणको बिहेमा जान्छु कस्तो हुँदो रहेछ कि यहाँ डाँडामा बस्नु म यो डाँडामा बसिदिन्छु अनि यो चाहिँ भन्नुपर्दाखेरि यो बाटो हुँदाखेरि रौता जान्छ सो त्यहाँ चाहिँ टिकटक बनाउँदैछ त्यसले चाहिँ अब यता बाइक बनिसकेपछि हामी घर जान्छौँ सो आज चाहिँ हाम्रो प्लान भनेको थियो कति 10 बजे आइपुग्छु भनेर म उता पाहाडबाट हिँडेको थिएँ सो आज चाहिँ हाम्रो छ्यामला गाडीले माछा र मैले लिनु आएको थिएँ अनि यो बाटो हुँदै जान्छु यो यसो यो बाटो चाहिँ एकदम अप्ठ्यारो छ यो विकास हुँदैछ तर यहाँ तर तर भोकै छैन कि किन भएन सो यहाँ तल चाहिँ घर एकदम यो भिडको डाँडामा किन बनायो होला भन्छु होइन यो घर चाहिँ यहाँ एकदम होइन खर्च गरेर यहाँ तल बनाइरहेको छु यो घर देख्नु सक्नुहुन्छ बाँसको बाँसको बनाएर पनि कस्तो दामी बनाएको छ सो आज हामी हेर्नु जाँदैछौँ त्यहाँ ल घर चाहिँ त्यही हो त्यो बनाइरहेको छ सो हामी त्यहाँ अब राइट नाउ घुम्न जान्छौँ है अब लेट्स सी के हुन्छ त्यहाँ गएपछि थाहा हुन्छ है गाडी बसेर हानिरहेको छ अनि हामी चाहिँ सो त्यहाँ रिन मैले भने नि त्यो खतरा घर बनाइरहेको छ नि यहाँ तल यो तल घरमा जानु पऱ्यो यो चाहिँ त्यहाँ चाहिँ एउटा बाँसको घर दामी देखेर त्यहाँ जाँदैछौँ हामी सो यता कता हो बाटो हामी त्यता जान्छ यो म मेरो पछि पछि यहाँ बच्चाहरू आउँदैछ सो यसलाई यसले चाहिँ अङ्कलको भ्लगमा यहाँ स्वागत भइसकेको छ सेट अरे आमामा अब यहाँ पछाडि चाहिँ एउटा भाइ पनि छ है सो यहाँ चाहिँ हाम्रो बाइक बिग्रेर हामी यहाँ बसिरहेको छौँ हामी रोप्दा जाने बाटो हो यो चाहिँ अनि हाम्रो घर पनि त्यति हो कि मासतिर अब यहाँ चाहिँ एकदम दामी घर बनाउँदैछ कसो देखाइदिन्छु म सबै है अनि तल त्यो काठ बाँसको मात्र बनाएको छ कि त्यो बाँसको पनि म देखाइदिन्छु हामीले त पैसा नै थाहा ओहो र वाह कस्तो दामी ठाउँ छ यहाँ चाहिँ ओ लडै त्यो गएर हामी चाहिँ यो यस्तो डाँडामा आएको छु अनि त्यो माथि परबाट मलाई त्यो केटाहरूले भिजिरहेको छ मैले भिडियो बनाएर के गरेको भन्दै होला म यहाँ भिडियो बनाइरहेको छु तर यतातिर चाहिँ दामी दामी भ्यूहरू छ है स्ने यो के मैले बुझ्न सकिनँ के रहेछ यो के लेखेको यो दामी भ्यू यता देखिन्छ यो हरियाली भएको भए त छुट्टै भ्यू देखिन्थ्यो जस्तै के लेखेको छ तर हामी तल जाने हो यो घर हेर्नु बन्दै गरेको यो घरहरू एकदम दामी मैले देखेको छु यहाँदेखि गइदिने एकदम एउटा छोरी भएको तर त्यसो भन्नु हुँदैन बोकेर ठ्याङठ्याङ्ग जाने यस्तो अप्ठ्यारो बाटोमा मान्छे तल आइहाल्छ नि है पछि तेरो छोरालाई पनि यसरी बोक्नु यो तल बाटो झर्नु सक्छस् त के यहाँबाट यहाँबाट खतरो गिड्किँदैन गिड्किँदैन झर ए म पो झन्डै झरे यहाँबाट बिस्तारै कान्छा नछोड हात कसेर बग्र ल ल ल आफै नै भैँसी लड्यो है माया हुन्छ कि के यहाँ पनि ओहो उहाँ पुग त यहाँ छ फेरि कान्छ त बिस्तारै हो है ओ छिटो कान्छ लड्छ अरे दामी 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 कुदेर गयो यो चाहिँ छुट्टै बाथरुमहरू बनाएको होला है पहिले धोयो ठिक छ स्पेसल घर बन्दैछ तर यो चाहिँ भिर्छ है यताबाट हेर्दौँ ओ तेरि भिउरे भिरेन रहेछ हामी यो घर हेर्दैन होला यो तलको मान्छेको बनाएको होला त्यही पनि हामी यहाँ साइड हेर्नलाई म त हेर्नु मन थिएन त्यही पनि यिनीहरू हेर्ने भएर मात्रै यो तलको बाटो देखाइदिएको मैले तर यो मान्छेहरूको त तर बाल छैन डाँडा डाँडा ओ यो पछि यस्तो यस्तो स्टेप हुन्छ पछि हामी जाँदैछौँ त्यहाँनिर है यता त्यतै खतरा खतरा नो पर्मिसन कुदो यो स्टेप स्टेप होला यो खतरा भन्छ नि त अब हामी यहाँ तल सिधै गयौँ नि ट्याक्क ट्याक्क यो चाहिँ सेपरेट नआउँछ ए त्यो त टोइलेट हो कि के हो त्यो त खतरा यो चाहिँ दामी लागेर यही हेर्नुको लागि म निस्केको ए झरेको यहाँनिर
यो चाहिँ दामी लाग्यो तर माथिबाट हेर्दाखेरि बबाल किसिमको छुट्टै देखिन्थ्यो के है तर यो पहिला चाहिँ यतातिर बाटो थियो के अरे अनि यो खतरा घर यो चाहिँ मलाई दामी लागेर झरेको क्या यहाँ हेर्नुको लागि पनि घर बनाउँदैछ अनि यतातिर चाहिँ छुट्टै दामी देखेर यता पनि एउटा छ तर यो चाहिँ बबाल एकदम दामीको बबाल देखेर मैले झरेको कि हेर्नुको लागि सो हामी यता गइदिउँ है तर भित्र चाहिँ यस्तो रहेछ के यस्तो यहाँ बसेर होइन ठक्क ठक्क फोटो सोटो खिच्ने होइन छुट्टै दामी मजा आयो हेर्नको लागि है अनि यतातिर यस्तो देखिन्छ क्या त्यो झ्यालमा पनि छुट्टै किसिमको एकदम दामी यो चाहिँ काटिनी काटी फुकेर बनाएको रहेछ कि दामी घर छ है सो आज चाहिँ हामी यो घरमा को भित्र पनि बसेर मैले महसुस गरिसकेँ बडा चिसो आउँदो रहेछ पछाडिबाट एकदम चिसो आउँदो रहेछ यो चाहिँ कस्तो ठाउँ भनेदेखि यो कस्तो गर्लफ्रेन्ड र बॉयफ्रेन्ड होइन भ्यालेन्टाइनको दिन यहाँ ल्याएर टक भ्यालेन्टाइन हो त्यो दिन होइन यहाँ आएर चाहिँ छुट्टै किसिमको यहाँ बसेर खाँदा अनि कुराकानी गर्नु चाहिँ छुट्टै रमाइलो हुँदो रहेछ माथिबाट हेरिरहेको छ सो प्रमिसन बिना म पसेको छु यहाँ अनि माथिबाट तपाईँहरू पनि हेरिरहेको छ अनि यसरी यहाँ टिकटक बनाउनु पनि मजा हुँदो रहेछ यसको मैले बनाइदिइसकेको छु क्यामेरा म्यानको सो अहिले परबाट देख्यो भने कराउनु पनि सक्दो होला यो चाहिँ कस्तो ठाउँ भनेदेखि एकदम शीतल ठाउँ छ अनि माथि एकदम ठुलो भइरहेको छ यो चाहिँ क्याफेहरू होला के यो कफी सफी खाने अनि त्यो उता पनि देखाइदिऊ त्यता पनि खतरा भन्दैछ होइन त्यो भन्दा पनि मलाई चाहिँ यो राम्रो लाग्यो त्यही भएर मैले फोटो सोटो खिचिसकेको छु सो ककालाई आउनु मनपर्छ यहाँ आउनु होला यो के अरे डरदेखि माथिको घरको घुम्तीमा रोटा जा रोटा जाने बाटोमा अनि सो मुझे दे दो यस तरफ चाहिँ अनि यहाँ चाहिँ अनि सन्देशले पनि पुरा हेरेर बसिरहेको छ भित्र चाहिँ यस्तो छ यहाँ फिनिसिङ भएपछि खतरा हुन्छ यो यसले चाहिँ मेरो भिडियो बनाइदिएको छ अघि थ्याङ्क यू सो मच अङ्कलको भ्लगमा स्वागत छ थ्याङ्क यू सो अनि यतातिर भन्नुपर्दाखेरि यो यस्तो दामी छ कि होइन यो ऐना आकारको कि यहाँ सिसा भने छुट्टै किसिमको रमाइलो हुन्छ अनि यताबाट यहाँ बसेर नि त कफी सफी खानु मौज हुन्छ भन्नुपर्दाखेरि यस्तो छ कि भित्र यस्तो छुट्टै रमाइलो छ अनि यता यस्तोतिर छ अनि दामी किसिमको यो चाहिँ कसको सोच होला है यस्तो बनाउने एकदम दामी छ अनि यतातिर लु भ्यूहरू यस्तो हुन्छ अनि यतातिर यस्तो हुन्छ अनि यो चाहिँ टिकटक क्विन त्यो अनि कान्छा पनि आइरहेको छ अनि हामी चाहिँ अब माथितिर जान्छौँ होइन त्यो त मलाई हेर्ने मन भएन त्यो पल्लो चाहिँ अनि सो यो चाहिँ काठमाडौँ किनेको औँठी हो होइन यो वारपार दुलै देखिन्छ क्या देखिसक्नु भयो होला होइन यो एकदम खकुलो भयो यो औँठी चाहिँ सबैले होइन भिडियोमा देखेर होला सबैले होइन मलाई भन्दै थियो सो गाउँको बिहे मैले खाएर झरिसकेको पनि छु फेरि गाउँको बिहेमा जाँदैछु कपडा मेरो यही हो अनि किनिदिनु भएन भन्दा पनि पैसा इन्कम छैन सो मेरो कहिले मोनिटाइज हुन्छ त्यहीले अनि त्यहीलेदेखि होइन डल्ला झर पछि म पनि नयाँ नयाँ कपडा किनेर लाउँछु अनि हामी अब उकाड चर्छ सो अघि नै बोलाएको यार एक घन्टा हुने आइसक्यो मिस्त्रीलाई अहिले पनि आएको छैन माथि सुडोहरू गफ गरिरहेको छ सोधे हामी छु ल टिकटक बनाउने स्टार्ट टाउको खान्छ घरलाई बाई बाई अनि अरे सो हामी चाहिँ फोटो सोझो अनि टिकटक बनाएर अनि भिडियो बनाएर पनि गइसकेको छौँ हामी अनि यो चाहिँ पछि यो कफी सफी ओसार्ने ठाउँमा यस्तो सिडी छ क्या बाबा यसो आज बाइक बनाउने पनि आएन रात परिसकेको छ अहिले चाहिँ यो सिडी हो कि यसो चढ्ने अब तेरो तिखा दुख्ने भयो कुद्दै गर देखिरहेको छु अहिले चाहिँ बाइक बनाउने मान्छे आइसक्यो अरे जिन्दगीमा पनि कहिले पनि यस्तो मेरो छेउमा भ्यातुङ जस्तो मान्छे कहिले नहेर्नु के अरे उकालोमा बोकाउनु लाउँछ मलाई त्यहाँ अघि ताना झन्डै लडायो होइन यस्तो भ्यातुङ मान्छेको कहिले पनि नहेर्नु है सो बाइक बनाउने मान्छे आइसक्यो सो बाइक बनाउने मान्छे आइसकेको रहेछ लिसी त्यहाँ अब गएर हेर्नुपर्छ खतरा बनाउँदैछ बाइक हाम्रो मेरो चाहिँ त्यहाँ छ यो औँठी मैले देखाएको है त्यहाँ चाहिँ हाम्रो त्यहाँ बाइक बनाउँदैछ अब चाहिँ सरेर घर जाने हो बनाइसकेपछि हजुर सो हाम्रो चाहिँ अब बाइक बन्दैछ खतरा बाइक अब बन्छ अनि अब घर जाग्छ कति बज्यो अब चाहिँ यसलाई पम्पसर नहुने गरी बनाइदिनु के कसो निरै होइन त ए ढुक्कै हो कति बजी अहिले चार यस्तो खतरा बनाइदिनु कि उता पाहाडबाट आउँदा पनि ठ्याक्कै गाई गाडमै गएर बिग्रेछु अरू
10 वर्ष 11 वर्ष बाइक चढेको अहिले यस्तो धोका नपाएको मान्छे हो म अ जिन्दगीमा पहिलो पल्ट हो यो फेरि मेरो टुक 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 Hey, Anna. Ude, ude, ayo. Dekhnu bhayo car jancha bhaneko ni maile car goirahe ni haina. Yetri ta hune haina ho cha tapai haruko ke bhanda bhocha? Haina rota samma janthyo haina. Bike bandai cha hamro ready. Na tai dekhai dukan chu. Banai deu banai deu koldo. Tara ma chha banaudina ma video gardai chu. Feri tansera gardine ho ki bhai? फिट हुनु थाल जम्मा जाउँ अनि लाग्दिनुपर्छ है के खान्छ रमेश दाई के खान्छ पानी खान्छ रमेश दाई दाईले कहिले खान्छ खाँदैन अस्ति मसँग एक गिलास खाएको है नास्ता खानु है साउजीलाई भनिदिनु ल साउजीलाई भन्नै पर्दैन भनिदिनु नस्ता खाने पैसा दिइसक्यो अब चाहिँ हाम्रो बाइक साइक बनिसक्यो अब हामी सटै जान्छौँ एनटिसीमा छैन होइन टिकटक अरे एडिट गरिरहेको छ देखा देखा मान्छे यस्तो छ यसलाई पछि कतिवटा केटालाई झुक्याउने हो म चाहिँ अब बाइकतर्फ लाग्दैछु बाइक बनिसक्यो अनि अब हामी सिधै यो बाटो जान्छौँ यो बाटो गएपछि मेरो बाइक चाहिँ तारिन छ मैले कुनामा राखिदिएको छु अब बाइक साइक बनिसक्यो अब फाइनली हामी चाहिँ अब लाग्छौँ बिहेतर्फ अब लेट्स सी के हुन्छ त्यहाँ बिहेमा कस्तो हुन्छ सो हेरौँ जन्ती जानु पर्ने छ जन्ती गएको भिडियो भन्छ